नेकपा एमाले सहित सात दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको 44 औं प्रधानमन्त्रीको रूपमा नियुक्त भएका छन्। उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। त्यसै गरी 3 जना स्वतन्त्र सांसदले पनि समर्थन गरेको भन्ने कुरा पाइरहेको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन लागि 169 सांसदले समर्थन गरेका छन्। नयाँ सरकार गठन हुने भए सँगसँगै नयाँ सरकारमा शक्ति बाँडबाँड कसरी होला, नयाँ बन्ने सरकारमा रवि लामिछाने र राजेन्द्र लिम्बेनको सहभागिता होला कि नहोला भन्ने विषयलाई पनि आम चासोको रूपमा हेरिएको छ। प्रचण्ड प्रधानमन्त्री नियुक्त हुँदै गर्दाखेरि सुभाष निमाङ र देव गुरुङको बिचमा बसेका यी मास्क लगाएका व्यक्ति को होलान् एकदमै चासोको रूपमा हेरिएको छ।